nimsacademy YouTube च्यानलमा तपाईहरुलाई धेरै नै स्वागत गर्न चाहन्छु। म प्रमेश चौधरी। आजको यस भिडियो ट्युटोरियल म UI UX डिजाइनको बारेमा रहेको छ, जुनमा चाहिँ म लगइन पेज डिजाइन गर्न गइरहेको छु। त्यो पनि Adobe Photoshop-मा तपाईहरुलाई युजर इन्टरफेस डिजाइन गरेर यहाँहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने nimsacademy YouTube च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोला, किनभने म धेरैजसो यो च्यानलमा तपाईहरुलाई राम्रो भिडियोहरु अपलोड गर्दै आएको छु, त्यो पनि नेपाली भाषामा। र यो च्यानललाई आफ्नै मानेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। मैले Adobe Photoshop खोलिसकेको छु। फाइल न्यू गर्नुहोला। फाइल न्यू गरिसकेपछि यहाँबाट तपाईहरुले UI UX डिजाइन लगइन फर्म भनेर नाम दिन्छु र यसलाई म पिक्सल्समा सेलेक्ट गर्नु होला र डिफल्ट यसको वेबमा गएर एउटा वेब लार्जमा क्लिक गर्नु होला र यहाँ RGB मोड राखेर 300 राखेर क्रिएटमा क्लिक गरिदिनु होला। 300 ओके। हामी अहिले 300 मा किन गर्नेछौँ भने पछि हामी त्यसलाई कन्भर्ट गर्न सजिलो होस् र इन्टरफेस राम्रो देखियोस्, डेभलप गर्दाखेरि राम्रो होस् भनेर अहिले 300 राखेर गर्दैछु। त्यसपछि यहाँबाट एउटा इमेज ल्याउनु होला। मैले इमेज ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। इमेजलाई एडजस्ट गरेर त्यसभित्र राख्दिनु होला क्यानभास साइजमा। यहाँ नयाँ लेयर क्रिएट गर्छु र यसको नाम दिन्छु यसको लाइन ओके गर्छु र यहाँनिर म रेक्टेंगल टुल लिएर यहाँनिर यसरी एउटा लाइन क्रिएट गर्दैछु। यसरी लाइन क्रिएट गरे। यहाँनिर चाहिँ म यसलाई यहाँनिर एप्लाई गर्दैछु। यसको साइज यहाँबाट सानो गर्दैछु। यतिसम्म मलाई ठिक्क लागेछ। त्यसपछि फेरि म यसलाई यहाँनिर एप्लाई गर्छु। रेक्टेंगल टुल लिएर यहाँ एप्लाई गर्छु। यसरी एप्लाई गरिसकेपछि यसलाई यहाँनिर म राख्छु। हल्का ठुलो पार्छु। एन्टर गर्छु र यसको कलर चाहिँ म अहिलेलाई ग्रे राख्छु। म यहाँनिर राउन्ड रेक्टेंगल टुल लिन्छु र यहाँ यसरी ड्र गर्छु। यसको कलर यो कलर राखिदिन्छु अहिले र यहाँनिर माथि एप्लाई गरिदिन्छु। अल्ट प्रेस गर्छु र यसलाई डुप्लिकेट गर्छु। म यसरी लैजान्छु र यो पछाडिकोलाई यसरी शिफ्ट थिचेर यसरी सानो गर्छु। इन्टेरियरलाई सिलेक्ट गर्छु। यसरी सिलेक्ट गरेर यहाँ गर्नु होला। यसरी गरिसकेपछि अब म टेक्स्ट टुल लिँदैछु। साइन अप, sign in here, Control A and say font size like ठुलो पारे, sign in here, पछि कलर चेन्ज र फन्ट चेन्ज पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि म यो फन्ट लिँदैछु। तपाईहरुले कुन मन पर्छ त्यहाँबाट गर्नु होला। यहाँ फन्ट चाहिँ यति चाहिँ ठिक्क लागेछ मलाई। पछि कलर चेन्ज गर्न पनि तपाईं सक्नुहुन्छ। त्यसपछि यहाँनिर म फेरि यसलाई नै डुप्लिकेट गर्छु। कन्ट्रोल A, फन्ट साइजलाई स्मल यहाँनिर राख्छु।
हाम्रो टेक्स्टहरुलाई माथि लैजाऊ यहाँबाट पकडेर माथि लैजान सक्नुहुन्छ अब म यो साइन इनलाई फेरि अल्ट प्रेस गरेर डुप्लिकेट गर्छु तपाईहरुले त्यसरी नै गर्नु होला र एरेन्ज गरेर यहाँ चाहिँ your mail and finally यहाँ चाहिँ your passcode गर्न सक्नुहुन्छ तिनटालाई अरेन्ज गरे अब सबैले म चाहिँ यहाँ सिलेक्ट गरेर सेन्ट्रलाइज गरिदिन्छु र यो लाई सिलेक्ट गरेर यसरी सेन्ट्रलाइज गर्नु होला फाइनली यिनीहरु सेन्ट्रलाइज नै छ होला मलाई राउन्ड बनाउँदै छु प्रोपर्टिज मा गएर यसरी गर्नु होला फाइनल लुक यसको कलर चाहिँ म अहिले यहाँबाट गएर यो गर्दैछु फिलमा यसरी हटाइदिन्छु र यो कलरलाई म यहाँबाट व्हाइट गर्दैछु यसरी व्हाइट गरिसकेपछि यहाँ चाहिँ सबैले म फेरि चाहिँ ब्ल्याक नै एप्लाई गर्दैछु टाइप टुल यहाँ गएर कलर ब्ल्याक ओके फेरि गएँ म राइट क्लिक गरेँ ड्रप साइडमा एप्लाई गर्दै ओके ड्रप साइड एप्लाई भइसकेको छ बिफोर एन्ड आफ्टर फेरि यसलाई म डुप्लिकेट गर्छु Control A forget passcode टाइप टुल लिएर यहाँ चाहिँ व्हाइट गरिदिन्छु व्हाइट भन्दा नि यो कलर ल्याउँछु ओके बजेट र यहाँ चाहिँ लाइनिङ तान्दिनु होला मुनि फर प्रोफेसनल लुक फाइनली हेर्न सक्नुहुन्छ डिस्टेन्सिङ एन्ड एरेन्ज गरिदिउँ यहाँ चाहिँ यो गेमिङ place Control A font size लाई ठुलो बनाइदिउँ color fully राख्दिउँ Control A Control T गर्नु होला यहाँबाट डिस्टेन्सिङ यसरी गरेर दिनु होला ओके and finally एउटा अर्को बटन क्लिक गर्दैछु यहाँ लिएर टाइप टुल लिन्छु नो मोर Control A color black okay finally यो भइसकेको छ Enter अब हामी बेस प्यानलमा जाउँ कलर्स एरेन्ज गरिदिनु होला जसले गर्दा हाम्रो लुक्समा निखार आओस्
हियर वी गो एन्ड हाम्रो डिजाइन भइसकेको छ। यो भिडियो तपाईँलाई कस्तो भयो, कस्तो लागेको छ आफ्नो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।